ओम शांति। नीचे प्यारे बाप दादा, ब्रह्म कुमारी राजयोग सेवा केंद्र प्रदेश नंबर 1 की मुख्य संचालिका परम आदरणीय ब्रह्म कुमारी गीता दिदीज्यू, साथ ही अन्य सेवा केन्द्रहरूमा स्थित निवासी आदरणीय दिदीज्यूहरू, भाइजीहरू, साथै आफ्नो घर गृहस्थमा रहेर पनि कमल पुष्प समान स्थितिमा स्थित रहेर बाप दादाको महावाक्य सुन्नको लागि तल्लीन रहनुहुने सम्पूर्ण ब्राह्मण कुलभूषणी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। विशेष आज हामी 25औं हप्तामा प्रवेश गरिरहेको छौँ। सुन्दा सुन्दा अनेक क्लासहरू हामीले 25 हप्ता पार गरिसकेका छौँ र साथै आजको विशेष महावाक्य भनेको विगतको पछिल्लो दिन जुन आइतबारको रहेको थियो 14 मार्च 2021 को महावाक्य जुन रिभाइज रहेको थियो 18 नोभेम्बर 1987 को महावाक्य, जसमा बाप दादाले टपिक दिनुभएको थियो हामीलाई शान्तिको शक्ति जमा गर्ने साधन अन्तर्मुखी र एकान्तवासी स्थिति। बाबा जो सर्वशक्तिवान बाप दादा हुनुहुन्छ, बाप दादाले हामी बच्चाहरूलाई पनि रूहानी शक्ति सेनाको रूपमा देख्नुभयो र बाबाले भन्नुभयो कि रूहानी शक्ति सेना अर्थात् विचित्र सेना जसमा शान्तिको शक्ति भरिपूर्ण हुन्छ र शान्ति हरेक आत्मालाई प्रदान गर्ने अहिंसक सेना हो। यो अहिंसक सेनाको विशेषता भनेको नै शान्तिको शक्ति हो। शान्तिको शक्ति अर्थात् रूहानी शक्ति सेनाको विशेष अस्त्र हो भनेर बाबाले भन्नुभयो र बाबाले हामीलाई त्यस बीचमा शान्ति देवाको टाइटल दिँदै हामीलाई सोध्नुभयो कि हामी बच्चाहरूले कहाँसम्म आफूलाई शान्तिको शक्तिले भरपूर्ण गरेको छौँ, अर्थात् आफूलाई कहाँसम्म शान्तिको शक्तिले जम्मा गरेर विशेष शान्ति देवाको रूपमा स्थित छौँ। बाबुले चेक गर्न लगाउनु भयो। अवश्य पनि हामी सबैले चेक गर्दैछौँ होला, किनकि बाबुले भन्नुभयो कि शान्तिको शक्तिको सेवा भनेको बेहदको सेवा हो, विशेष सेवा हो। अहिलेको समयमा वाणीको शक्तिको सेवा प्रयोगमा हामी ल्याइरहेका छौँ र कार्यमा ल्याए अनुसारको सफलता पनि हामी बच्चाहरूले प्राप्त गरिरहेको हामीलाई अनुभव छ। तर बाबाले भन्नुभयो कि त्योभन्दा पनि विशेष सेवा र श्रेष्ठ सेवा भनेको त शान्तिको शक्तिको सेवा हो। जसरी शान्तिको शक्तिको साधनहरू पनि बाबाले बताउनु भयो। उदाहरणमा वाणीको शक्तिको साधनहरू भनेको चित्र, भिडियो र प्रोजेक्टरहरू हुन्छन् भने त्यसरी नै शान्तिको शक्तिको सेवाको साधनहरू बाबाले भन्नुभयो। एक भनेको शुभ सङ्कल्प हो, अर्को शुभ भावना र साथै अर्को तेस्रो रूपमा बाबाले भन्नुभयो नयनको भाषा भनेको नै शान्तिको शक्तिद्वारा सेवा गर्ने साधनहरू हुन्। सबैभन्दा पहिला बाबाले नयनको भाषाद्वारा सेवा कसरी हुन्छ भनेर बाबाले भन्नुभयो कि विशेष जसरी अहिलेको समयमा वाणीद्वारा हामीले हर आत्माहरूलाई बाबाको वा बाबाको रचनाको परिचय दिँदैछौँ, जसबाट हरेकले बाबाको र रचनाको परिचय पाइरहेका छन् भने शान्तिको शक्तिले भरिपूर्ण जब हाम्रो नयन हुने गर्छ भने तब नयनको भाषाद्वारा हर आत्मालाई बाबाको अनुभव गराउने गर्छ। बाबाले भन्नुभयो कि शान्तिको शक्तिमा यति बल हुन्छ कि हर आत्मालाई यादको यात्राको अनुभव पनि गराउन सक्छौँ। जसरी कमेन्ट्रीको माध्यमद्वारा अहिलेको समयमा हामीले हर आत्मालाई यादको यात्राको अभ्यास गराउँछौँ, त्यसै गरी शान्तिको शक्तिको बलद्वारा नयनद्वारा बाबाले भन्नुभयो आफ्नो अनुहारद्वारा नै हर आत्माले त्यो अनुभव गर्नेछन् बाबाको स्वरूप र हामी आत्माहरूको स्वरूप, जो निधारको बीचमा चम्किलो आत्मा ताराको दिव्य ज्योति उनीहरूले अनुभव गर्नेछन्। बाबाले भन्नुभयो कि हर आत्मालाई त्यतिखेर अनुभव हुन्छ
याद गर्न उनीहरूलाई सहज लाग्नेछ। हाम्रो अनुहार देख्दाखेरि नै जब हाम्रो स्थिति शान्तिको शक्तिले भरिपूर्ण हुन्छ, तब बाबाले भन्नुभयो कि हर आत्मा जो महसुस गरिरहेका हुन्छन् यादको यात्राको अवस्था कस्तो छ भनेर उनीहरूलाई त्यो अनुभव हुन्छ। त्यो समयमा या त कुनै बीजरूप स्वरूपको स्थितिको अनुभव उनीहरूलाई हुन सक्छ, या त फरिस्ता स्वरूपको स्थिति अहिले भइरहेको छ भन्ने उनीहरूलाई महसुस हुन्छ भनेर बाबाले भन्नुभयो। साथै अन्य भिन्न भिन्न स्वरूपको स्थितिको अनुभव पनि हामीले आफ्नो अनुहारद्वारा अनुभव हरेक आत्मालाई हामीले गराउन सक्छौँ जब शान्तिको शक्तिले भरिपूर्ण हामी आत्मा बन्न सक्छौँ। साथै बाबाले भन्नुभयो कि जसरी आफ्नो वाणीद्वारा हामीले हर आत्मालाई स्नेहको सहयोगको भावना उत्पन्न गराउने कार्य गर्दैछौँ, त्यसरी नै सङ्कल्प शक्ति जब हाम्रो शुभ भावनाको शक्ति जब हुन्छ प्रबल रूपमा भने हर आत्माको पनि हामीले भावनाको शक्तिलाई शक्तिशाली बनाउन सक्छौँ। अर्थात् उनीहरूको भावनालाई जस्तोसुकै अवस्थाको भए तापनि श्रेष्ठ भावनामा परिवर्तन गर्न सक्छौँ। यति बल हुन्छ शान्तिको शक्तिमा, बाबाले बताउनुभयो। त्यसै शान्तिको शक्तिको अवस्थामा स्थित रहेर जब हामी एक एक सङ्कल्पको दान हरेक आत्मालाई दिन्छौँ भने उनीहरूको जस्तोसुकै व्यर्थ सङ्कल्पलाई पनि हामीले समर्थ सङ्कल्पमा परिवर्तन गर्न सक्छौँ। बाबाले भन्नुभयो शान्तिको शक्तिमा यति बल हुन्छ कि त्यसले न केवल मनुष्य आत्माहरूलाई साथै प्रकृतिलाई पनि परिवर्तन गर्ने बल त्यस शान्तिको शक्तिमा हुने गर्छ। यसरी बाबाले विशेष हामीलाई त्यस महावाक्यमा विशेष शान्तिको बलले आफूलाई भरिपूर्ण गराउनको लागि विशेष इसारा दिनुभयो र भन्नुभयो कि जसरी वायरलेसको माध्यमहरूद्वारा दुनियाँमा जति पनि टेलिफोनको साइन्सको जति पनि साधनहरू छन् त्यस आधारद्वारा जसरी टाढा टाढाको आवाज पनि सुन्नमा आउँछ, सम्मुख अनुभव हामी अहिले पनि गरिरहेका छौँ जुम मिटिङको मार्फतबाट, त्यस्तै बाबाले उदाहरणमा साइन्सको साधनहरूलाई राखेर भन्नुभयो कि साइलेन्सको साधनहरूको बलद्वारा पनि तिनी आत्माले आफ्नो शुभ सङ्कल्प र शुभ भावनाको बलद्वारा हर आत्मालाई समीपताको अनुभव गराउन सक्छौँ। सम्मुखमा कोही आएर केही आफ्नो कुराहरू शुभ भावना शुभ सङ्कल्प राखिरहेको अनेक आत्माहरूले हामीबाट अनुभव गर्दै गर्नेछन्। र यसरी बाबाले विशेष हामी आत्मालाई यिनै यो शान्तिको शक्तिको महत्त्व बताउँदै भन्नुभयो कि यो शक्तिलाई यदि बढाउनु छ भने तिनी आत्माले आफूमा एकाग्र चित्त भएर मन बुद्धिलाई जति एकाग्र गर्न सक्छौँ, अर्थात् अन्तर्मुखी अवस्थामा आफ्नो स्थितिलाई स्थिर गर्न सक्छौँ अथवा एकान्तवासी जति हामी बन्न सक्छौँ, त्यति नै हामी आत्माले अनेक आत्माहरूको कल्याण गर्न सक्छौँ, सेवा गर्न सक्छौँ भनेर भन्नुभयो। समय अनुसार जसरी समय परिवर्तन भइरहेको छ, समय अनुसार तिमी पनि परिवर्तन हुन जरुरी छ भनेर बाबाले भन्नुभयो। हुन त हामी बच्चाहरूलाई वाणीको शक्तिलाई प्रयोगमा ल्याएर सेवा गर्न अति सहज लागिरहेको छ, तर बाबा भन्नुहुन्छ वाणीको सेवा जुन अहिले चलिरहेको छ त्यो सधैँको लागि चल्नेवाला छैन। अन्त्य समयमा शान्तिको शक्तिकै सेवाको आवश्यकता पर्छ हर आत्माको कल्याण गर्नको लागि। त्यसैले बाबाले हामी बच्चाहरूलाई विशेष शान्तिको शक्तिले भरिपूर्ण गर्नको लागि यो विधि हामीलाई बताउनुभयो, जुन टपिकमा पनि हामीले सुन्यौँ, अन्तर्मुखी र एकान्तवासी स्थिति। एकान्तवासी स्थिति बाबाले बताउनुभयो यसको अर्थ नै हो कि कुनै पनि एक शक्तिशाली स्थितिमा स्थित रहनु। त्यसमा उदाहरण बाबाले दिनुभयो, चाहे बीज रूप स्वरूपमा स्थित हुन सक्छौँ, अर्थात् परमधाममा आफूलाई अनुभव गरेर परमात्मा शिव बाबाको सम्मुखमा रहेर हर आत्मालाई आत्मिक स्वरूपमा हामीले पुर्याउन सक्छौँ। साथै अर्को स्वरूप बाबाले बताउनुभयो कि
लाइट हाउस स्वरूपको स्थिति अर्थात् ज्ञान स्वरूप स्थिति हामीले आफूमा स्थित गरेर विशेष हर आत्मालाई ज्ञानको प्रकाश एक ठाउँमा स्थित रहेर हामीले छर्न सक्छौँ। साथै माइट हाउसको स्वरूपको पनि हामीले अनुभव गर्न सक्छौँ। साथै बाबाले भन्नुभयो फरिस्तापनको स्वरूपको स्थितिमा स्थित रहेर हर आत्मालाई आफू समान अव्यक्त अनुभव पनि गराउन सक्छौँ। विश्वको हर आत्माहरूलाई विशेष शान्ति शक्तिले भरिपूर्ण गर्नको लागि बाबाले भन्नुभयो अर्को विधि अर्को स्वरूप जुन लाइट माइट हाउस स्वरूपको एकैसाथ त्यो स्थितिमा पनि स्थित रहन सक्छौँ। चाहे जुनसुकै स्थितिमा स्थित रहे तापनि शक्तिशाली स्थितिमा जब स्थित रहन्छौँ एकान्तवासी रहनु अर्थात् एकको स्वरूपमा स्थित रहनु। बाबाले भन्नुभयो त्यसको लागि कुनै समय पनि आवश्यक पर्दैन। त्यसको लागि आधा घन्टा या एक घन्टाको समय पनि आवश्यक पर्दैन। चाहे आधा मिनट एक मिनट भए तापनि एक सेकेन्ड मात्रै भए तापनि त्यो स्वरूपमा शक्तिशाली स्वरूपले स्थित रहन सक्यौँ भने आफ्नो मात्रै कल्याण नभएर हामीले अन्य आत्माहरूलाई पनि धेरै धेरै कल्याण गर्न सक्छौँ अर्थात् लाभ दिन सक्छौँ भनेर बाबाले भन्नुभयो। र यसरी साँच्चीकै जुन स्वरूपको बारेमा बाबाले बताउनुभयो शान्तिको शक्तिको स्थितिको स्वरूप त्यो शक्तिको स्थितिमा जब हामी स्थित साँच्चीकै रहन्छौँ भने जुनसुकै असम्भव सेवा असम्भव कार्यहरू पनि सम्भव हुन सक्छ भनेर बाबाले भन्नुभयो। र यसरी बाबाले हामी बच्चाहरूलाई एकान्तवासी साथसाथै अन्तर्मुखी अवस्थामा रहनको लागि चाहे बच्चाहरूलाई अहिलेको समयमा गाह्रो भए तापनि सबैभन्दा श्रेष्ठ अवस्था भनेको यही नै हो भनेर बाबाले हामीलाई बताउनुभयो। बुझ्दाखेरि साँच्चीकै शान्तिको शक्तिको अर्थात् शान्त रहनु अन्तर्मुखी अवस्थामा रहनु बिना कुनै बाणीमा रहनु अति सहज कुरा हो। तर अभ्यास हाम्रो बाणीमा आउने भएको कारणले गर्दा हामी बच्चाहरूलाई त्यो गाह्रो लागिरहेको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बिस्तारै बिस्तारै यो अभ्यासलाई बढाउँदै जानेछ। जति शान्तिको शक्तिको अभ्यासलाई हामी बढाउँदै जान्छौँ त्यति नै यसको महत्त्व र महानतालाई हामीले बुझ्न सक्छौँ र बढी मात्रामा यसको अनुभव पनि गर्न सक्छौँ। यसरी विशेष बाबाले हामी बच्चाहरूलाई एकान्तवासी बन्नको लागि विशेष प्रेरणा जुन यस मुरलीमा दिनुभएको छ यसलाई मनन गर्दै चेकिङ गर्दै जुन शान्तिको शक्तिको साधनहरू जुन 3वटा साधनहरू बाबाले भन्नुभयो शुभ सङ्कल्प शुभ भावना र नयनको भाषा यसको अभ्यास जति हामी बढाउँदै जान्छौँ त्यति नै हामी अगाडि आउँदो समयमा विशेष रूपमा धेरैभन्दा धेरै आत्माहरूलाई लाभ दिन सक्छौँ। र यसरी साथसाथै बाबाले बताउनुभयो कि विशेष अहिलेको समयको पुकार पनि यही रहेको छ। शान्तिको शक्ति जति आफूमा बढाउँदै जान्छौँ त्यति आफू मात्रै अनुभव नगरेर हरेक आत्मालाई यसको अनुभूति गराउन सक्छौँ। किनकि बाबाले भन्नुहुन्छ अहिलेको समयसम्ममा देख्दाखेरि हर आत्मामा त्यसको कमी बाबाले देखिरहनु भएको छ। जति शान्तिको शक्ति बच्चाहरूमा हुनुपर्ने त्यो अहिलेसम्म अलिकति कमले बाबाले देख्नु भएको छ। त्यस कारणले गर्दा दुनियाँको अनेक आत्माहरूले पनि जुन शान्तिको शक्तिको अनुभूति अञ्चली मात्र अनुभव गरिरहेका छन्। बाबाले त्यसै कारणले भन्नुभयो हर आत्मालाई त्यो शान्तिको शक्ति अनुभूति गराउनको लागि विशेष आफू त्यसबाट भरिपूर्ण हुन आवश्यक छ। र यस विधिद्वारा अवश्य पनि हामी आफूलाई शान्तिको शक्तिले भरिपूर्ण गर्ने नै छौँ। बाबाले बताउनुभयो विशेष कि यस शान्तिको शक्तिलाई जति हामीले यसको गहिराईमा जाने गर्छौँ त्यति यसको अनुभूतिलाई आफूमा समाहित गर्न सक्छौँ र अरूलाई पनि गराउन सक्छौँ। र यही भन्दै बाबाले विशेष त्यस समयमा जो पनि आउनुभएको थियो त्यस टर्नमा जो पन्जाबको जोनको
जुन टर्न रहेको थियो त्यहाँबाट आउनुहुने जति पनि बच्चाहरूलाई पनि बाबाले भन्नुभयो कि पन्जाबको जोनमा पनि विशेष यज्ञको स्थापनाको समयमा अति अहिंसक त्यो अति हिंसाको जुन माहौल रहेको थियो त्यो बेलामा, त्यस हिंसाको माहौललाई परिवर्तन गर्नको लागि पनि शान्तिको शक्तिको नै प्रयोग आदि रत्नहरूले गरेका थिए। पनि त्यही प्रयोग अहिले अन्त्य समयमा पनि अवश्य बच्चाहरूले गर्नुपर्छ। जसरी साइन्सको साधनहरूले गर्मीको बेलामा ठण्डीको अवस्था अर्थात् ठण्ड वातावरण पैदा गर्न सक्छ, त्यो वातावरण मिलाउन सक्छ साइन्सको साधनहरूले। जसरी एयर कन्डिसन जति पनि साधनहरू छ हामीले देखिरहेको छौँ, युज पनि गर्ने गर्छौँ। त्यसको उदाहरण बाबुले दिँदै भन्नुभयो कि जसरी साइन्सको साधनले स्थितिलाई परिवर्तन गर्न सक्छ प्रकृतिको, भने त्यसरी नै व्यक्तिमा पनि भएको गरमपना जुन छ, हिंसक भावना जुन छ, सङ्कल्प जुन छ, त्यसलाई अवश्य पनि शान्तिको अर्थात् साइलेन्सको शक्तिबाट तिमीले परिवर्तन गर्न सक्दैनौ र भनेर बाबाले भन्नुभयो। त्यसरी नै विशेष रूपमा यस शान्तिको शक्तिलाई जति हामी बढाउँदै जान्छौँ, त्यति जस्तो सुकै वाद विवादको माहौललाई पनि परिवर्तन गरेर शान्त बनाउन सक्छौँ। बाबाले भन्नुभयो कि शान्तिको अभ्यासमा त्यस बेलामा त्यो आत्माहरू जो वाद विवादको सङ्कल्प लिएर बसेका आत्माहरूलाई यादको यात्रामा केही क्षणको लागि राख्छौँ भने पनि उनीहरूको मन शान्त हुन जान्छ र उनीहरूको जुन सङ्कल्पमा परिवर्तन आउन जान्छ। त्यसरी बाबाले त्यस सँगसँगै आन्ध्र प्रदेशको बच्चाहरूसँग पनि भन्नुभयो, जुन आन्ध्र प्रदेशको विशेष त्यहाँ टर्न रहेको थियो त्यो बेलामा भने बाबाले भन्नुभयो कि आन्ध्र प्रदेशमा धेरै आँधीबेहरी तुफान आउने गर्छ। जसरी आँधीबेहरीमा मनुष्य आत्माहरू भड्किन्छन् भने त्यो बेला पनि शान्तिको शक्तिको नै आवश्यक पर्न जान्छ। शरीरको हलचल हुनु, शरीर भड्किनु, त्यसको अर्थ सबैभन्दा पहिला अवश्य मन भड्किरहेको छ। जब मन भड्किन्छ भने तब जतिसुकै आफ्नो साथमा भएको सहयोगको साधन हुन्छ, त्यो आँधीबेहरी तुफान आएको बेलामा सहयोगको साधन चलाउने बुद्धि पनि त्यतिखेर पुग्दैन। त्यसैले बाबाले भन्नुभयो कि शान्तिको शक्तिको बल जब त्यहाँ हुन्छ भने अवश्य पनि मनलाई पनि शान्त, तनलाई पनि शान्त त्यतिखेर राख्न सकिन्छ। त्यसैले प्यारे बाप दादाले हर परिस्थितिलाई पार गर्नको लागि शान्तिको शक्तिको उपाय बाबाले हामी बच्चाहरूलाई दिनुभयो। र यसरी नै बाबाले भन्नुभयो कि दुनियाँमा अनेक प्रकारको तुफानहरू हुन्छ, चाहे त्यो हिंसाको तुफान होस्, चाहे त्यो समुद्रको तुफान होस्, चाहे त्यो व्यक्तिको तुफान होस्, चाहे त्यो प्रकृतिको तुफान होस्, तर सम्पूर्ण जुनसुकै तुफानलाई पनि शान्त गर्ने साधन नै हो साइलेन्सको शक्ति, शान्तिको शक्ति। अवश्य पनि बाबाले यति धेरै महत्त्व शान्तिको शक्तिको बारेमा यस मुरलीमा हामीलाई बताउनु भयो। हामीलाई जति पनि त्यो महत्त्व लागिरहेको थिएन, त्यसमा पनि बाबाले विशेष हामीलाई ध्यान दिलाउनु भयो। बीचमा बाबाले यसै क्रममा ट्राफिक कन्ट्रोलको बारेमा पनि भन्नुभएको थियो कि ट्राफिक कन्ट्रोलद्वारा शान्तिको शक्तिमा स्थित रहन सक्छौँ, अर्थात् एकान्तवासी स्थितिमा आफू स्थित रहन सक्छौँ। जसरी ट्राफिक कन्ट्रोल सुरुवातमा जब यज्ञमा त्यसको कार्यक्रम सुरुवात भइरहेको थियो, बाबाले बताउनु भयो कि बच्चाहरूलाई कति अलमल परिरहेको थियो कि साँच्चीकै यो जुन कार्यक्रम राखिरहेको छौँ, केही क्षणको लागि बाबालाई याद गर्ने, आफ्नो स्थितिलाई कन्ट्रोल गर्ने यो कार्यक्रम सम्भव हुन्छ र भनेर बच्चाहरूले कति सोचेका थियो। तर बाबाले भन्नुभयो कि त्यो सम्भव भयो नि, कि अहिलेसम्म पनि हर स्थानमा, हर सेन्टर, हर सेवा केन्द्रमा, त्यति मात्रै नभएर हर गृहस्थमा रहेर आफ्नो कार्य गरिरहने, बाबाले भनेअनुसार श्रीमतमा चलिरहने बच्चाहरूले पनि ट्राफिक कन्ट्रोलको नियमलाई पालन गर्दै हुनुहुन्छ। जसबाट बाबाले भन्नुभयो कि ट्राफिक कन्ट्रोल भनेको पनि ब्राह्मणहरूको एउटा रीति हो, एउटा विशेष नियम हो, जसको पालन गर्दाखेरि साँच्चीकै एकान्तवासी रहने, एकान्तवासी स्थितिमा स्थित रहने त्यो बल प्रदान हुन्छ।
चाहे जस्तो सुकै कार्य हातद्वारा गर, तर बाबुले भन्नुभयो कि केही क्षणको लागि तिमी एकाग्रता चित्त भएर एकान्तवासी भएर तिमी जब स्थित हुन्छौ भने स्वतः नै जस्तो सुकै कार्य गर्दाखेरि पनि जस्तो सुकै माहौलमा रहे तापनि तिमीलाई त्यो शक्ति प्रदान हुन्छ र त्यस वातावरणमा पनि शान्तिको शक्ति छाउने गर्छ भनेर बाबाले भन्नुभयो। र यसरी नै विशेष बाबाले हामी बच्चाहरूलाई जति पनि त्यहाँ पुगेका थियौँ त्यो मात्रै नभएर विशेष चारैतिरका शान्तिको शक्तिले भरिपूर्ण शान्तिदाता आत्माहरूलाई विशेष अन्तर्मुखी महान आत्माहरूलाई एकान्तवासी रहेर हर कार्य गर्ने श्रेष्ठ आत्माहरूलाई बाबाले विशेष याद प्यार नमस्ते भनेर विशेष याद प्यार दिनुभयो, नमस्ते गर्नुभयो। पक्कै पनि हामीले पनि बाबाको नमस्ते नमनलाई स्वीकार गर्दै हामीले पनि बाबालाई नमस्ते गर्यौं। र दादी जब त्यतिखेरको समयमा बाप दादाको मिलन जब चलिरहेको थियो, आदरणीय दादीजीले विशेष जुन राजविलास जुन गुजरातको मेलामा एक दिनको लागि जब सेवा जुन मेला चलिरहेको थियो त्यहाँ सेवामा जानको लागि छुट्टी लिइरहनु भएको थियो। त्यो बेलामा बाबाले भन्नुभयो कि विशेष आत्माहरूको जहाँ जहाँ पाउँ पर्छ त्यहाँ त्यहाँ पदमा पदमको कमाई जम्मा हुन्छ। अर्थात् बडोको सहयोग मात्रै पर्दाखेरि पनि हर आत्मामा उमङ्ग छाउने गर्छ। उमङ्ग हर आत्मामा जति थियो त्यसमा थपिन जान्छ भनेर भन्नुभयो। किनकि त्यस आदि रत्न दादीहरूको साँच्चीकै पनि हामीले यस धरामा जति पनि जहाँ जहाँ धरणीमा दादीहरूले पाइला राख्नुहुन्छ त्यहाँ अवश्य पनि हर स्थानमा उन्नति प्रगति सेवामा सफलता भएको हामीले पनि अनुभव गरेका छौँ। बाबाले पनि त्यस बेला त्यही नै भन्नुभयो कि साँच्चीकै तिमी बच्चाहरूबाट नै हर स्थानमा कल्याण हुनु छ। दुनियामा त्यसैको कारणले गर्दा नै भक्तिमा पनि गायन गरिएको छ कि आएर चरण फिराएर हर स्थानमा चरण राखेर जाऊ भनेर देवीहरूको गायन गरिएको छ। त्यो वास्तवमा साँच्चीकै अहिलेको सङ्गम युगको नै गायन हो भनेर बाबाले बताउनु भयो। जुन समयमा आदरणीय दादी दिदीहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ हर स्थानमा उमङ्गको लहर छाउँछ, हर स्थानमा शक्ति छाउने गर्छ, शान्तिको लहर छाउने गर्छ, विशेष हर आत्मालाई बल प्रदान हुन्छ। साँच्चीकै बाबाले भने जस्तै हामीले त्यो अनुभव पनि गर्ने गर्छौँ। र विशेष जुन दादीहरूलाई बाबाले हरेक स्थानमा पठाउने क्रममा जसरी याद प्यार हरेक बच्चाहरूलाई दिनुहुन्छ त्यसरी नै दादीलाई पनि त्यतिखेर एक एक आत्माहरूको नाम सहित याद प्यार भनेर रहमदिल बाबाले पठाउनु भयो। दादीलाई छुट्टी दिनुभयो सेवाको लागि। बाबाले भन्नुभयो कि बच्चाहरूले बाबाको अनेक माला भक्तिमा बाबाको नाममा अनेक माला त जप्दै आएका छौ, तर बाबाले पनि बच्चाहरूको नामको माला यदि जप्ने हो भने त्यो त ठुलो माला हुन जान्छ। त्यसैले एकैसाथ बाबाले नाम सहित याद प्यार दिनु गर्नुहुन्छ। र यसरी विशेष रूपमा बाबाले दादीलाई छुट्टी दिनु सँगसँगै स्वयं पनि बाबाले त्यस बेलामा जब अन्तिम विदाईको बेला रहेको थियो, विशेष त्यो बेला लगभग बाबाले जब मिलन मनाएर अन्त्यमा विदाई लिने बेला भएको बेलामा सद्गुरुवारको दिन रहेको थियो र बिहान प्रातः 5 जुन 6 बजिसकेको थियो। अनि 6 बजेको बेलामा बाबाले भन्नुभयो जुन बृहस्पतिबार आज रहेको छ भने बृहस्पतिको दशा हर आत्मामा त्यो छाएको छ। जति पनि राहुको दशा जति पनि अन्य दशाहरू सबै बच्चाहरूको अब समाप्त भएको छ। आज विशेष वृक्षपति बाप दादा आफ्नो वृक्षको पत्ताहरूसँग मिलन मनाइरहेको छौ। यो दिन त कहिले पनि बिर्सिँदैनौ होला नि भनेर बाबाले भन्नुभयो। यो दिनलाई सधैँ याद गर्छौँ नि, अब याद गरि नै रहनेछौँ नि अवश्य भनेर बाबाले भन्नुभयो। साथै अन्त्यमा विशेष बाबाले
सम्पूर्ण बच्चाहरूलाई प्यारमा मैले समाहित गरेको छु, सदैव प्यारो रहनेछौ तिमी बच्चाहरू भनेर छुट्टी दिनुभयो। र साथै बाबाले अन्त्यमा वरदान हामी बच्चाहरूलाई दिनुभयो। शक्तिशाली ब्रेकद्वारा आफ्नो वरदानी रूपद्वारा सेवा गर्ने, विशेष लाइट माइट स्वरूपमा स्थित रहने लाइट माइट स्वरूप हाउसको वरदान बाबाले विशेष हामी बच्चाहरूलाई दिनुभयो। जुन बाबाले वरदानको विस्तारमा हामी बच्चाहरूलाई भन्नुभयो कि वरदानी स्वरूपद्वारा सेवा त बच्चाहरूले गर्न चाहन्छौ, तर यसको लागि विशेष शुभ सङ्कल्प आफ्नो हुन अति आवश्यक छ। आफ्नो सङ्कल्पलाई जति शुद्ध बनाउँछौ त्यति वरदानी स्वरूपद्वारा तिमीले सेवा गर्न सक्छौ भनेर भन्नुभयो। र यसरी बाबाले त्यस सँगसँगै भन्नुभयो कि जति आफ्नो स्वरूपलाई श्रेष्ठ बनाउँछौ, आफ्नो सङ्कल्पलाई शुद्ध बनाउँदै जान्छौ, त्यस सँगसँगै अन्य अरू सङ्कल्पहरूलाई पनि ब्रेक लगाउने अभ्यास अति आवश्यक छ। जति आफ्नो सङ्कल्पको ब्रेक मजबुत हुन्छ, आफ्नो अनेक सङ्कल्पहरूलाई कन्ट्रोल गर्न सक्छौ, आफ्नो बुद्धि र संस्कारलाई पावरफुल ब्रेक लगाउन सक्छौ, त्यति नै आफ्नो वरदानी स्वरूपद्वारा लाइट माइट हाउसको स्थितिमा स्थित रहेर सेवा गर्न सक्छौ भनेर बाबाले बताउनुभयो। र अन्त्यमा स्लोगनमा बाबाले भन्नुभयो कि समय, सङ्कल्प र बोलीको खजानालाई जति बचत गर्छौ त्यति बाबाको मद्दतलाई ग्रहण गर्न सक्छौ। जहाँ विशेष हरेक खजानाको बचत हुन्छ त्यहाँ नै बाबाको मद्दत हुन्छ भनेर बाबाले हामीलाई स्लोगनमा बताउनुभयो। र यसरी नै विशेष हामीले शान्तिको शक्ति कसरी जमा गर्ने, यसको साधन के हो र त्यस विधिलाई कसरी अपनाउने भनेर बाप दादाबाट हामीले यस महावाक्यबाट विशेष शिक्षा ग्रहण गरेका छौँ। अवश्य पनि त्यो शिक्षालाई मात्रै ग्रहण गर्नु अर्थात् मात्रै सुन्नमा समाहित, सुन्नमा सीमित नराखेर विशेष आफूमा हर शक्तिलाई प्र्याक्टिकलमा धारण गर्नेछौँ हरेकले भन्ने विशेष शुभ आशा माझ राख्न चाहन्छु। र अन्त्यमा आज प्यारे बाप दादाले जुन निमित्त आदरणीय गीता दिदीज्यूलाई बनाउनु भयो, आजको यस बाबाको अव्यक्त वाणीको रिभिजन क्लास यहाँ हजुरहरू समक्ष प्रदान, जुन हजुरहरू समक्ष राख्नको लागि, हजुरहरू समक्ष आफूले यस मुरलीलाई अध्ययन गरेको जति पनि कुराहरू छ हजुरहरू समक्ष राख्नको लागि विशेष सु अवसर प्राप्त गर्नुभएको आदरणीय दिदीज्यूलाई त्यसैले म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै नै धन्यवाद छ दिदी हजुरलाई कि हजुरले मलाई त्यो लायक सम्झिनुभयो, काबिल सम्झिनुभयो कि अवश्य पनि तिमीले गर्न सक्छौ भनेर। र जसरी विशेष बाप दादाले हरेक बच्चाहरूलाई सदैव अगाडि राख्नुहुन्छ, आदरणीय दिदीज्यूले पनि हामीलाई आफ्नो बहिनीहरूलाई सबै अगाडि राख्नुहुन्छ। आफैले त्यो क्लास नचलाए तापनि बहिनीहरूलाई यो चान्स दिइरहनु भएको छ, भाइहरूलाई यो चान्स दिनुहुन्छ। हामी सबैको तर्फबाट आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रमलाई सफल पार्नको लागि विशेष गुप्त रूपमा, टेक्निकल रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण टेक्निकल टिमलाई नै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै जो देश विदेशबाट हेर्दै गर्नुभएको जुम मिटिङमा समावेश भएर बाबाको आजको यस मुरलीलाई सुन्नु, जति पनि सुन्दै गर्नुभएको सम्पूर्ण ब्राह्मण कुलभूषण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यति बेलासम्म हजुरहरूले धैर्यतापूर्वक सुन्दै हुनुहुन्छ। र अझै पनि हाम्रो कार्यक्रम त बाँकी नै छ। आजको लागि म भने बिदा हुन चाहन्छु। ओम शान्ति।
के